हेलो साथीहरू, स्वागत छ मेरो गेट नलेज च्यानलमा। अनि आज तपाईँहरूको माझ एउटा भिडियो ल्याएको छु जुनमा चाहिँ डकुमेन्टमा कसरी लोगो हैन हामीले लोगो चाहिने हुन्छ कहिलेकाहीँ डकुमेन्ट गराउँदाखेरि। यो मैले चाहिँ डकुमेन्ट गराउन गइरहेको छु, त्यसमा एउटा लोगो हाल्न परेको छ। अब त्यो तपाईँहरूलाई पनि चाहिन्छ, त्यसै कारणले मैले भिडियो बनाएको छु। अनि मैले इन्टरनेटबाट कसरी डाउनलोड गर्ने अनि त्यसपछि कसरी डकुमेन्टमा हाल्न सकिन्छ र कसरी डकुमेन्ट तयार पार्न सकिन्छ भनेर यो भिडियो ल्याएको छु। हुन्छ, आउनुहोस् हामी सुरु गरौँ है त। ल म अब मेरो ब्राउजरमा google.com खोलेछु। google.com-मा गएर तपाईँलाई चाहिएको फोटो वा केही लोगोहरू चाहिँ टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। अनि इमेजमा क्लिक गर्नुहोस्। माथि इमेजमा क्लिक गरिसकेपछि तपाईँको चाहिने लोगोहरू अथवा पिक्चरहरू जे जति छ, मलाई यो चाहिएको छ, यो नेपाल ताइक्वान्डो सङ्घको लोगो चाहिएको छ। यसलाई म क्लिक गरेर अनि यसमा अब यहाँ अलि ठुलो देखिन्छ, ठुलोपछि राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि फेरि चाहिँ सेभ इमेज एज भनेछ। अनि एउटा आफूलाई मन परेको नाम दिएर सेभ गर्न सकिन्छ। मेरो सेभ भइसकेको छ, डाउनलोड भइसकेको छ। म माथि यो डाउनलोड अप्सनबाट यहाँ तल सो इन फोल्डर गर्दैछु। सो इन फोल्डरमा गरिसकेपछि यहाँ डाउनलोड फोल्डर मेरो खुल्दैछ। डाउनलोड भन्ने फोल्डरभित्र अब त्यो डाउनलोड भएको फाइल हामीले भेटाउन सक्छौँ। यसरी तपाईँहरूले आफ्नो चाहिएको फोटो लोगो हुन्छ जे जति छ पिक्चरहरू इमेजहरू तपाईँले त्यसरी चाहिँ सर्च गर्न सक्नुहुन्छ गुगलमा गएर। अनि त्यसपछि डाउनलोड गर्न सक्नुहुन्छ। मेरो डाउनलोडमा देखाइसकेको छ। मैले यसलाई चाहिँ फोटोसपमा खोल्न गइरहेको छु, किनभने म फोटोसपमा काम गरिरहेको छु। फोटोसपमा त्यो मेरो पुरानो लोगो अलि फिक्का थियो, त्यसमा चाहिँ अलि मैले चाहिँ त्यो नयाँ लोगोलाई चकिलो यो लोगोलाई मैले हाल्न गइरहेको छु। कन्ट्रोल ए गरेर अब म सार्ने छु। कन्ट्रोल ए गरेर अनि मैले मुभ टुलबाट यतापट्टि सारेँ। अनि मैले सिफ्ट दबाएर चाहिँ यसलाई चाहिँ अब यसरी साइज मिलाउँदैछु। साइज मिलाइसकेपछि अब यो पहिलेको ट्याक्कै साइजमा मिलाएर हेर्दाखेरि यो राम्रो देखिन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिएको लोगोहरू चाहिँ गुगलमा सर्च गरेर अनि त्यसलाई चाहिँ डाउनलोड गरेर अनि त्यो फोटोसपमा हुनसक्छ अथवा माइक्रोसफ्ट वर्डमा हुनसक्छ, त्यसमा तपाईँले पेस्ट गर्न सक्नुहुन्छ अथवा इन्सर्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ ब्राइटनेसहरू अथवा कि लेभलहरू मिलाइरहेको छु। आजको छोटो भिडियोमा चाहिँ यति नै म तपाईँहरूलाई नलेज दिन चाहन्छु। अब चाहिँ म मेरो फाइललाई प्रिन्ट गर्न गइरहेको छु। प्रिन्ट गर्नको लागि कन्ट्रोल पी, तपाईँलाई थाहै छ फाइलमा गएर नि पी प्रिन्ट अप्सनलाई सिलेक्ट गर्न सक्नुहुन्छ। कन्ट्रोल पी दबाइसकेपछि अब यहाँ डायलग बक्सहरू आउने गर्दछ। म अझै मिलाउँदैछु। म कन्ट्रोल पी गर्छु। अब यहाँ आयो, डायलग बक्स आयो। अनि यहाँ पेज सेटअप गर्न सक्नुहुन्छ चाहिएको अवस्थामा, नभए सिधै तपाईँले प्रिन्ट अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। मेरो पेज A4 रहेको छ। हामीले नर्मल्ली डकुमेन्ट A4 मै हुन्छ, त्यसकारण A4 मा मैले गराएको छु। ओके गर्छु। त्यसपछि माथि प्रिन्ट अनि तपाईँको प्रिन्टरको अप्सनहरू देखाउँछ, कुन चाहिँ प्रिन्टर सिलेक्ट गर्ने हो। मेरो अब यो HP को प्रिन्टर रहेको छ। मैले त्यसपछि अब प्रोपर्टीमा गएर अब त्यसमा चाहिने सेटिङहरू मिलाउँछु। यसमा अब तपाईँहरूले कलरहरू चुज गर्न सक्नुहुन्छ। त्यसपछि कति कपी हान्ने हो। अब मलाई चाहिएको 12 कपी मैले ओके गरेँ। त्यसपछि मेरो चाहिँ प्रिन्ट हुन थालिसकेको छ। हुन्छ, आजको भिडियोमा यति नै। टेक केयर, बाई बाई।